गोर्खा राष्ट्रीय मुक्ति मोर्चा दार्जिलिंग ब्रांच द्वारा तय गरिएको शहीद दिवस कार्यक्रमलाई स्थगित गरिने भएको कारण यस पाली कुनै कार्यक्रम गरिने छैन। कारण दार्जिलिंग जिल्ला शासक द्वारा पहाड़ भरी 7 दिन को कठोर लकडाउन गरिने हुनाले गोरामुमो दार्जिलिंग ब्रांच अध्यक्ष अजय एडवर्डले यस कार्यक्रमलाई स्थगित गर्दै यस महामारीलाई जिल्ला शासक द्वारा उठाइएको कदमलाई समर्थन र सहयोग गर्ने दार्जिलिंग ब्रांच अधीनस्थ 13 वटा समष्टिका सम्पूर्ण कार्यकर्ताहरूलाई विशेष अपील गरेका छन्। गोरामुमो एक जिम्मेवार पार्टी रहेको कारण पहाडको जनमानसलाई सुरक्षित राख्न उठाइएको हरेक कदमलाई साथ दिने नैतिक जिम्मेवारी रहेको गोरामुमो केन्द्रीय समिति अध्यक्ष सन्दीप लिम्बुले बताएका छन्। नमस्कार सबैलाई, जय गोर्खा। अनि आज धेरै दिन पश्चात म यसरी मिडिया समक्ष आइरहेको छु अनि विशेष दार्जिलिङ ब्रान्च गोरामुमोद्वारा आयोजना हुने जुन 27 तारिकको गोर्खाल्यान्डको शहीदहरूको शहीद दिवसलाई हामीले जुन भव्यताको रूपमा नभए तापनि हामीले 13 वटा समष्टिमा आफ्नो समष्टिको सुविधाअनुसार मनाउने जुन हामीले जमर्को कसेका थियौँ कि त्यहाँको शहीद वेदीलाई साफसफाइ गरेर रङ पचेर गरेर र जीर्ण अवस्थामा रहेको शहीद वेदीलाई रेनोभेसन गरेर एउटा शहीद दिवस योपालि हामीले मनाउने जुन कार्यक्रम गरेका प्लान गरेका थियौँ त्यसलाई दार्जिलिङ ब्रान्च अध्यक्ष श्रीमान अजय एडवर्डज्यूको निर्देश अनुसार म दार्जिलिङ ब्रान्चको महासचिवको रूपमा यहाँलाई म जानकारी गराउन चाहन्छु। आगामी हाम्रो 27 तारिकको कार्यक्रमलाई हामी पूर्ण स्थगित गर्छौँ, त्यसलाई हामी पोस्टपोन्ड गर्नेछौँ र 27 तारिकको हाम्रो कार्यक्रम शहीद दिवस कार्यक्रम दार्जिलिङ पहाडको दार्जिलिङ ब्रान्चको 13 वटा समष्टिमा हामी मनाउने छैनौँ। अनि विशेष हामीले यो स्थगित गर्नुको मुख्य कारण चाहिँ के हो भन्दाखेरि वर्तमान समयमा जुन प्रकारले दार्जिलिङ पहाडमा कोरोना भाइरसको सङ्क्रमण बढिरहेको छ, यसरी सङ्क्रमित व्यक्तिहरूको सङ्ख्या बढिरहेको कारणले गर्दा दार्जिलिङ डिएमद्वारा 7 दिनको जुन कम्प्लिट लकडाउनको घोषणा गरिएको छ दार्जिलिङ पहाडमा, त्यसलाई हामी पूर्ण समर्थन गर्छौँ अनि त्यसलाई हामी डिएमको त्यो घोषणालाई हामी सहयोग गर्छौँ र दार्जिलिङ पहाडभरि हामी यो 27 तारिकको कार्यक्रम लकडाउनभित्र पर्ने हुनाले हामी त्यसलाई स्थगित गर्छौँ र म तमाम समष्टिका कार्यकर्ता अनि सम्पूर्ण पार्टीका शाखा प्रशाखाका कार्यकर्ताहरूलाई विशेष म अपिल गर्न चाहन्छु, यो लकडाउनको अवधि जुन ब्रान्च अध्यक्षज्यूले निर्णय लिनुभएको छ यसलाई हामी समर्थन गरौँ र डिएम दार्जिलिङ डिएमले गर्नुभएको यो कोरोना सङ्क्रमणको रोकथामको लागि गर्नुभएको पहललाई हामी सहयोग गरौँ भन्दै हाम्रो 27 तारिकको जुन हामी शहीद परिवारलाई भेट्ने शहीद दिवस शहीद वेदीमा गएर मनाउने जुन प्रकारको हाम्रो कार्यक्रम थियो त्यसलाई हामी पोस्टपोन्ड गरेको म विशेष यस प्रेस मार्फत जानकारी गराउन चाहन्छु। अनि सबैलाई सुरक्षित आफ्नै घरमा बसौँ भन्दै कामना गर्दै मेरो प्रेस रिलिजलाई म यहाँ स्टुङ्ग्याउँदछु। धन्यवाद।